तरारा छने लदै मुचु बिजाउने दुनिया फसाउने हो पल पल मलाई जलाउने उहाँको रोँदाखेरि उहाँले आँसु पुसेको होइन यस्तै मनपर्छ झट्ट एकदमैसँगले उहाँसँग गएर झट्ट छिलेक भएर अङ्गल मारेर होइन उहाँसँग हक गरेर चाहिँ झट्ट गर्न पाएँ त होइन अलिकति हुन्थ्यो कि होइन त्यो फिलिङ चाहिँ छ उहाँको साँच्ची बिहे भयो होला फेरि त्यस्तो पनि लाग्ने कहिले कहिले तपाईँले कसरी थाहा पाएको थियो त्यो मलाई थाहा भइहाल्छ नि मिरिया मैले खटाम्बो बरबडै भयो आज त चमालको भदै खानु पर्छ होइन आई मिस यु अल द बेस्ट होइन एभ्री डे एभ्री टाइम एभ्रिथिङ आई मिस यु होइन इन्दिरा दिदी होइन धेरै मनपर्छ आई ल्याक यु के चस्मा किन मिल्दैन यो चाहिँ एउटा स्टाइल जस्तो पनि होइन आफूले मनपर्छ पनि राम्रो देखोस् भनेर त होइन खासै होइन तैपनि अलिअलि मेरो स्टाइलै यो जस्तो लाग्छ हो अझै पनि आफूले गाउँदाखेरि चाहिँ नमाजा लाग्छ अरूले गाउँदाखेरि मिठास लाग्छ त्योभन्दा राम्रो गाउँछ जस्तो पनि लाग्छ फेरि है सबै म तिमीलाई देखि कराएको याद आयो सपनीमा सबस्त एन्टरटेनमेन्ट लेट्स टॉक ओके आदित्यजीलाई स्वागत छ यहाँले पनि के छ हाल तपाईँ एकदम ठिकै भन्नु पऱ्यो ठिकै छ धेरै नै ठिक छ जस्तो लागिरहेको छ मलाई चाहिँ धेरै त यतिकोसम्म त धेरै नभनौँ होइन ठिक ठिकै भन्नु पऱ्यो एकदम बिजी हुनुभएको छ है हल्का बिजी छु खासै त्यति साह्रो धेरै बिजी त छैन अलिक टाइम दिन सक्ने खालको बिजी छु दिनमा अब चार पाँचवटा तिन चारवटा इन्टरभ्यू त लगातार भइरहेको छ तपाईँको होइन कस्तो लाग्छ दर्शकहरूले यति धेरै मन पराइराख्नु भएको छ तपाईँलाई एकदम धेरै खुसी लाग्छ होइन एकदम ह्याप्पी छु होइन अनि खुसीको खुसी छँदै छाइरहेछ मनमा खुसी त हुनु पऱ्यो नि होइन सबैले माया गरेको छ साथ म पनि माया गर्छु सोच्नु भएको थियो तपाईँले सोच्नु भएको थियो आदित्यजीले एउटा सानो क्लिप देखाइएको थियो नेपाल आइडल सिजन 3 होइन सोच्नु भएको थियो मलाई चाहिँ यति धेरै दर्शकहरूले मन पराउनुहुन्छ होला भनेर मैले सोचेकै पनि थिएन सोचेकै थिएन अलिकति पनि सोचेको थिएन एउटा रोमान्टिक मनोरञ्जन मात्रै दिएको थियो त्यो क्लिप्सले पनि भाइरल भइदिएछ यतिसम्म हुन्छ भनेर सोचेको थिएन मैले एक्ज्याक्टली त्यहाँनिर के भएको थियो खासमा त्यो स्क्रिप्टेड थियो या तपाईँले आफै लाइनमा बस्दा बस्दै यत्तिकै बोर भएर जुन चाहिँ पवन कलिजीले सोध्नु भएको थियो तपाईँलाई क्वेसनहरू होइन त्यो एक्कासी तपाईँले एकदमै राम्रो अब भिडियो बनेको छ एकदमै राम्रो क्यारिकेचरहरू गर्नुभएको छ गीतहरू गाउनु भएको थियो होइन तपाईँले त्यो सोद्धा सोद्धै आएको थियो या म अब मेरो चाहिँ के भयो भने म यस्तो यस्तो भन्छु भनेर भन्नुभएको थियो कि अलिकति हामी साथीभाइहरू रोमान्टिक रोमाञ्चक गर्दै अलि फेन्टास्टिक रमाइलो गर्दै थिएँ यतिखेर अलिकति रमाइलो गर्दै गर्दै उहाँ इन्टरभ्यू तपाईँसँग लिन चाहन्छु रे मैले हस् मैले उयो भनिदियो होइन उयो गर्दाखेरि हुन्छ रे भनेर त्यही कुराहरू मनमा भएको कुराहरू सबै कुराहरू मैले त्यहाँ भनिदिएँ भन्दाखेरि साथीहरूले हाँसेर साथ दिनुभयो होइन त्यही ठुलो कुरो लाग्यो खासै त्यहाँतिर सबै चिनेको त थिएन दुईजना थियो साथीहरू अनि अगाडि हाँस्नेहरू अनि साथमा पछाडि हाँस्नेहरू पनि होइन खासै चिनेको थिएन अनि त्यतिकै रमाइलो भइदियो रमाइलो भएर उहाँलाई त्यो क्लिप्स हाल्नु भएर छ अनि त्यसमै चकित भएर चाहिँ युट्युबमा त्यस्तो भएर छ एकदम चर्चा पाउनुभयो त्यो पछाडि चाहिँ होइन आफैले आफूलाई अब नेपाल आइडल पब्लिस भइसकेपछि टेलिकास्ट भइसकेपछि चाहिँ हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई ओहो जस्तो भयो अनि त्यस्तो त लागेन मलाई किनकि होइन यसरी हुन्छ भनेर थाहा भएको भए अलिकति सोचेर या राम्रो तरिकाले गर्थ्यो कि होइन त्यस्तो त्यस्तो हुन्छ नि त होइन अनि बोल्न नहुने कुराहरू पनि बोलाएको छ मैले होइन त्यसपछि असम्भव कुराहरू पनि बोलाएछ एकदम रोमान्टिक तरिकाले दिए हो नि त यस्तो हुन्छ भने थाहा थिएन अनि त्यो भिडियोमा चाहिँ त्यो नराम्रो कुराहरू छ भने म अहिले पनि माफ हुन चाहन्छु होइन त्यही कारणले केही छैन अनि खुसी भइरहेछ जीवस तपाईँले चस्मा किन मिल्दैन यो चाहिँ एउटा स्टाइल जस्तो पनि होइन आफूले मनपर्छ पनि राम्रो देखोस् भनेर त होइन खासै होइन तैपनि अलिअलि मेरो स्टाइलै यो जस्तो लाग्छ हो त्यही कारणले लाग्यो घरि गएर त पछाडि पनि लाउनुहुन्छ है यहाँ पछाडि पनि लाउँछु म
सलमान खानको फ्यान हो? खासै सलमान खानको त होइन, यो उहाँले स्टल यो उहाँको स्टल नभए पनि मेरो आफै म राख्थ्यो पहिल्यैदेखि नै होइन, जस जसमा पछाडि प्राय राख्छु म अगाडि भन्दा पनि जसमा पछाडि राख्दाखेरि अलिकति सुरक्षित पनि होइन नझर्ने ठाउँमा बस्ने हुन्छ कि त्यही कारण जस्तो अब यति धेरै चर्चित हुनुभएको छ होइन, मेसेजहरू पनि कति आइरह होला तपाईँलाई होइन, प्रोग्रामहरूकोतिरको लागि पनि अब कस्तो म भेट्न चाहन्छु भन्दै चिन नचिनेको अब जति पनि हुनुहुन्छ दर्शकहरूले उहाँहरूले पनि मेसेज गर्नुहुन्छ होला है? अहिले चाहिँ धेरै मेसेजहरू आउँछन् होइन, साथीभाइहरूले माया गर्छन्, कुनैले ओहो मेरो सम्झी मेरो दाजु दादा भनेर होइन एसएमएस धेरै आउँछन्, अनि म पनि फर्किन्छु, म त्यस्तो नबोल्ने मान्छे होइन, म बुझ्छु होइन, त्यहाँ सबैलाई मनोरञ्जन दिन्छु साथमा होइन, जस्तै अब उहाँले चाहिँ आफ्नो आफू ठानेर आदित्यजी कस्तो छ भनेर आफू ठानेर बोलेका हुन्छन्, अनि त्यसपछि अनि आफू चाहिँ त्यस्तो ठुलो पल्लो बस्ने कुरो त भएनन् होइन, त्यसमा म रिप्लाई गरेर दिन्छु के छ ठिक छ कस्तो छ होइन, सबै कुरा म सेयर गर्छु साथीहरूलाई। त्यो एउटा क्लिपले गर्दा चाहिँ तपाईँको लाइफमा त्यो कतिको चेन्जेस आइरहेको छ? अब पहिला त प्रायः कसैले चिन्नुहुन्न थियो होला होइन, मुख्य मान्छेहरूले मात्रै चिन्नुहुन्थ्यो होला पहिला तपाईँलाई, अहिले चाहिँ जस्तो अब एकदम चर्चा आएपछि त्यो भिडियो चाहिँ एकदम चर्चित भइसकेपछि चाहिँ कतिको चेन्जेस आएको छ बाटोतिर हिँड्दा पनि? धेरै परिवर्तन छ, धेरै चेन्जेस भएको छ, किनकि पहिला त त्यति व्यवस्था थिएन, एउटा साधारण मान्छे हुन त अहिले पनि साधारणै हो, तै पनि पहिले चाहिँ त्यतिको वाच थिएन, अहिले धेरै मान्छेले वाच गर्छन्, एउटा रोमान्टिक खालको मान्छे हो, गीत पनि राम्रो गाउँछन् भनेर अलिकति उत्साह दिन्छन्, त्यसमा गर्व गर्छु, अलिकति धेरै फरक भएको पनि छु। अब नेपाल आइडलतिरै जाउँ होइन, कसरी सोच्नु भएको थियो तपाईँ सिजन वान सिजन टूमा जानुभएको थियो कि थिएन, अनि सिजन थ्रीमा जाने सोच चाहिँ कसरी आयो? सोच मेरो पहिल्यैदेखि नै थियो, गीत सङ्गीतमा अति धेरै रुचि राख्ने मान्छे म, सङ्गीत गीत सुन्ने बित्तिकै हुर्कै हुने, अरूले गीत गाउँदाखेरि अझै पनि आफूले गाउँदाखेरि चाहिँ नमजा लाग्छ, अरूले गाउँदाखेरि मिठास लाग्छ, त्योभन्दा राम्रो गाउँछ जस्तो पनि लाग्छ फेरि है, यी कुराहरू सोच्दाखेरि सङ्गीत बिनाको जिन्दगी आदित्यको जस्तो पनि म आफै महसुस गर्छु कि हो त पनि है, म आफैभित्रको कुरा, त्यसपछि अडिसनमा मेन कुरो चासोको विषय पनि हुँदो रहेछ, धेरै चासो लिएँ मैले होइन, अनि त्योसम्म भएको भए चाहिँ म यति हुन्थ्यो होला भनेर कति चाहना हुन्थ्यो कि मेरो, त्यही कारणले म भाग लिँदै गएको। सिजन टू र वानमा पनि जानुभएको थियो? म सिजन टू पनि गएको थिएँ, त्यसमा पनि अलिकति रमाइलो मात्रै गरेर आएँ, सिलेक्ट भएन, यसपालि चाहिँ जाँदा जाँदै यतिको चाहिँ सबैले माया गर्यो, त्यसमै झन् खुसी खुसीको खुसी छाइरहेछ। ओके, सिजन वान र सिजन टूमा दुईजना कन्टेस्टेन्ट हुनुहुन्थ्यो, झकड थापा र नरेश पातली होइन, त्योसँग नाम जोड्दा चाहिँ कतिको खुसी लाग्छ या दुःख लाग्छ उहाँहरूसँग नाम जोडिँदा चाहिँ? दुःख लाग्ने त कुरा त छैन, तैपनि उहाँहरू पनि सिङ्गिङकै लागि जानुभयो होला, विशेष म पनि सिङ्गिङको लागि गएको गीत गाउन, अनि गाउँदा गाउँदै त्यो क्यारिकेचरहरू हाँसाउने कुराहरू मेरो इष्ट कुराहरू छँदैछ, तर उनीहरूसँग तुलना गर्दाखेरि चाहिँ अलिकति उचित या राम्रो नहोला कि जस्तो लाग्यो मलाई, किनकि उहाँहरू भनेको आफ्नो फ्लेभरले आफ्नो तरिकाले गाउँ हुनसक्छ होइन, म आफ्नो तरिकाले गएको हो, अनि भोलि पर्सि चाहिँ अब एउटा सपोज एउटा उदाहरणको लागि होइन, त्यहाँ मैले चाहिँ एक्टिङहरू नगरेर त्यहाँ क्यारेक्टर नगरेर चाहिँ त्यस्तो नहाँसाइकर सिधै सिलेक्ट भएर आएको भए चाहिँ सिधै नेपाल आइडल टपतिर पुगेको भए चाहिँ यसरी चाहिँ तुलना गर्दैन थियो होला है फेरि होइन, त्यो कुरो पनि सोच्नुपर्छ, अनि तुलना नगरौँ भनेर पनि म सबै मान्छेलाई चाहिँ प्रतिकार पनि गर्दिनँ होइन, आफ्नो ठाउँमा तुलना गर्नुहोस् ठिक छ मैले माने, तर म चाहिँ उहाँहरूको ठाउँमा छु भनेर म तुलना गर्दिनँ, म आफ्नै स्टाइल हो, म आफ्नो तरिकाले चाहिँ आफ्नो मान देखाउँछु म, भनेपछि तुलना नगर्दै राम्रो होइन त, राम्रो जस्तो लाग्छ मलाई। कमेन्टहरू अब युट्युबमा पनि कतिको हेर्नुहुन्छ, कमेन्टहरू पनि आइरहेको हुन्छ, कतिजना राम्रो भन्नुहुन्छ कतिजना नराम्रो भन्नुहुन्छ, नराम्रो कमेन्टहरू चाहिँ के छ? नराम्रो त खासै मैले भेटेको छैन होइन, सबै राम्रै राम्रो छ, बधाई छ, राम्रो छ, एकदम राम्रो गर्नुपर्छ नेपालीको सान, अनि एकदम राम्रो छ भनेर भन्नुभएको छ होइन, खासै नराम्रोहरू त छैन। ओके, अब तपाईँले प्री राउन्डसम्म जानुभयो होइन, कुन चाहिँ गीत गाउनु भएको थियो? मैले त्यहाँ चाहिँ दुईवटा गीत गाएको थिएँ, दुईवटा गीत गाउँदाखेरि एउटा चाहिँ अरुण थापा, एउटा चाहिँ
आदरणीय दाई दाजु प्रमोद खरेल उहाँको गीत गाइदिएँ अनि गाउँदै गाउँदै अनि त्यस्तै त्यस्तै कुराहरू भयो। हजुर, एउटा प्रमोद दाईको गीत चाहिँ सुनौँ न हामी। त्यही अडिसनमा गाएको गीत गाउँछ है त। तिमीसँग नजर जुधाइ डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिए मैले तिम्रो नाममा, सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा तिमीलाई देखी कराएको याद आयो। यसरी गाइदिए यो भन्दा नै राम्रो दुःख एकदम राम्रो मार्ने तरिकाले चाहिँ यतिखेर गाएको थिएँ मैले होइन। अनि त्यही कारणले प्री राउन्डबाट चाहिँ तपाईँ जजिङ राउन्डसम्म चाहिँ पुग्न सक्नु भएन होइन। यदि पुग्नु भएको थियो भने चाहिँ तपाईँ इन्दिरा जोशी, न्यू सर र काली सर को सामु चाहिँ कुन चाहिँ गीत गाउने प्लान गरिराख्नु भएको थियो त्यो बेला चाहिँ? म दुइटै गीत गाउँथेँ होला अवसर दिनुभएको। हजुर, एउटा अरुण थापाको, हजुर एउटा राष्ट्रपतिलाई आदरणीय दाई, हजुर हजुर उहाँको गीत गाउँथ्यो होला। हजुर, राजेश दाईको चाहिँ कुन चाहिँ गीत गाउनुहुन्थ्यो? उहाँको चाहिँ अलिकति गाउँछ है। हस्, तिमीसँग जिउन मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउन मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुने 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला। ओके, गीत गाउँथ्यो होला, यो गीत गाउनुहुन्थ्यो तपाईँ, तर अनफर्चुनेटली तपाईँ जान सक्नु भएन होइन। मैले सुनेअनुसार तपाईँको तिनजना जजमध्ये चाहिँ इन्दिरा जोशी चाहिँ एकदमै फेभरेट रे हो, अलिकति उहाँ चाहिँ राम्रो लाग्छ। उहाँको चाहिँ मलाई के मनपर्छ भन्दाखेरि इन्दिरा जोशीको चाहिँ उहाँलाई दिदी बनाउनु होइन, दिदी बनाइदिएको म उहाँलाई दिदी बनाउँछु नि, म दिदी जस्तो लाग्छ, आफ्नै दिदी जस्तो लाग्छ कि उहाँ चाहिँ खासै होइन, त्यस्तो लाग्दैन। उहाँको चाहिँ जुन खालको छ नि, उहाँको स्माइल, उहाँको हाँस्ने स्टाइल, उहाँले बोल्दाखेरि अच्छा, उहाँको रोग अस्तै मनपर्छ कि मलाई, उहाँको रो रोँदाखेरि उहाँले आँसु पुसेको होइन त्यस्तै मनपर्छ। झट्ट एकदमैसँगले उहाँसँग गएर झट्ट छिलेक भएर अङ्गल मारेर होइन उहाँसँग हक गरेर चाहिँ झट्ट गर्न पाए त होइन, अलिकति हुन्थ्यो कि होइन, त्यो फिलिङ चाहिँ छ। तर कहिलेसम्म के हुन्छ त्यो अब सिजन फोरमा है, सिजन फोरमा खोइ प्र्याक्टिस गरेर जानुहुन्छ, प्र्याक्टिस त जारी छैन। तपाईँले दिदी भन्नुभयो होइन, मैले सुनेअनुसार चाहिँ तपाईँको चाहिँ क्रस रे इन्दिरा म्याम चाहिँ होइन, क्रस भन्दा पनि उहाँ चाहिँ मेरो बेस्ट सिङ्गर हो होइन, उहाँ एकदम राम्रो लाग्छ। मैले चाहेँ भने उहाँलाई बिहेको प्रस्ताव पनि राख्न सक्छु, तर म राख्दिनँ पनि होइन, फेरि यो कुरो फेरि मिडियालाई कहाँ कहाँ पुऱ्याउन सक्छ होइन, ठुलो कुरै भएन होइन। त्यसपछि अलिअलि न्यू सर चाहिँ ठिक ठिक जस्तो लाग्छ कि, किनभने मलाई नि धेरै तिमी भनेको मनपर्छ, उहाँले बोल्दाखेरि तिमी भनेर बोल्नुहुन्छ एक्जाम्पललाई त, एउटा जुन खालको ट्यालेन्टेड त्यहाँ आफ्नो प्रतिभा प्रस्तुति राख्न आउँछन्, आउँदाखेरि उहाँले प्रस्तुति राख्छन्, राख्दाखेरि उहाँले बोल्ने स्टाइल चाहिँ अलिकति व्यङ्ग्य तरिकाले गर्छ है त। तिमीले गीत चाहिँ गायो तर के गायो के गायो भन्ने स्टाइलमा आएको, त्यो स्टाइललाई चाहिँ अति म रुचाउँछु। तपाईँ एकदमै क्यारिकेचर पनि गर्नुहुन्छ, अब इन्दिरा जोशीको क्यारिकेचर गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ क्यारिकेचर गर्नुहुन्छ तपाईँ? रोको गर्नुहुन्छ कि हाँसै गर्नुहुन्छ हुन्छ कि कमेन्ट गरेको गर्नुहुन्छ एकचोटि सम्झेर गर्दै? हाँसो पनि राम्रो लाग्छ, रोको पनि राम्रो लाग्छ होइन। अहिले अहिले नगरौँ, अहिले नगरौँ, अहिले नगरौँ होइन, अहिले अलिकति पर्फेक्टली भएको छैन होइन, अहिले नगरौँ होइन। उहाँको चाहिँ तर मनपर्छ जे होस्, उहाँकै अझ उहाँकै क्यारिकेचर गर्नु पऱ्यो भने उहाँकै अगाडि गर्छु म है। तर हाम्रो दर्शकहरूको तपाईँलाई यति दर्शकले हेरिराख्नु भएको छ, उहाँहरूलाई त सानो गरिदिनु पऱ्यो नि त पो रे। उहाँको त अब एउटा जुन खालको
व्यापारिक गीत गाउँदाखेरि उहाँ रुँदाखेरि खालि भनेर अलिकति होइन आँसु पुछेरै पनि टाढिदिनु टाढिदिएर अलिकति मनोरञ्जन दिनुहुन्छ होइन. रोग मनपर्छ, जेसम्म सबै मनपर्छन्, विशेष बेस चाहिँ इन्दिरा दिदी इन्दिरा आई मिस यु है त. त्यो त पछिको लागि है त, उहाँको साँच्ची बिहे भयो होला फेरि त्यस्तो पनि लाग्ने कहिले कहिले. तपाईँले कस्तो थाहा भएको थियो त्यो? मलाई थाहा भइहाल्छ नि, थाहा हुँदैन, हामी सबै रिड गरेर मात्र आउँछ नि त इन्टरभ्यू गर्ने बेला. अस्ति सपनामा चाहिँ उहाँको बारेमा अलिकति फिलिङ्स ल्याएको थियो, अब होस् कस्तो खालको फिलिङ्स उहाँसँग भेटेर उहाँसँग चाहिँ प्रवेश राखेर उहाँको हाँसोलाई फेरि उज्जवल बनाएर होइन अझै पनि उहाँको चाहिँ जुन खालको हुन्छ नि. अनि एक दिन मैले उहाँलाई बिहे गरेर हुन्छ नि होइन, त्यसपछि एउटा परिवारको जिम्मेवारी लिड गर्ने मान्छे म हुन्छन् अनि इन्दिरा मेरो सपोज त्यो होइन. भएपछि उहाँसँग भेटेर अनि त्यस गरेर त्यसपछि अनि एक दिन रिसाउँछन् होइन, रिसाउँदाखेरि उहाँलाई मैले गाली गरेको होइन, त्यसपछि रिसाएको जस्तो उहाँसँग सँगै बसी गीत गाएको. यो फिलिङ्सहरू त धेरै छन् होइन, अहिले भन्ने साथै हुँदैन, फेरि दिन दिन रात लाग्छ, एक घन्टा लाग्छ, लाग्छ नि, धेरै लाग्छ नि, त्यही कारण होइन अलिकति. तपाईँले अब क्यारिकेचर धेरैको गर्नुहुन्छ, कलाकारहरूको पनि गर्नुहुन्छ, सिङ्गरहरूको पनि गर्नुहुन्छ होइन, हामीलाई एक दुईवटा सुनाइदिनुहोस् न. सिङ्गरहरूको म विशेष चाहिँ सिङ्गर चाहिँ मलाई अरुण थापै मनपर्छ, उहाँको चाहिँ अलिकति एउटा प्र्याक्टिस मात्र गर्छु है त्यसलाई. राजा दिन आँखा मेरो भिजिदिन्छ त्यसै त्यसै, राजा दिन आँखा मेरो भिजिदिन्छ त्यसै त्यसै, पिरातीको भाका मिठो सम्झि हिँड्थ्यो सधैँ सधैँ, तर छ नि लदै मुचु भिजाउने दुनियाँ फसाउने, हो पल पल मलाई जलाउने. त्यो कुराहरू होइन अनि मिरिया मैले खटाम्बो बरबडै भयो, आज त चमालको भदै खानुपर्छ होइन भनेर उहाँहरूले त्यसरी गर्नुहुन्छ. एकदमै राम्रो गर्नुहुँदो रहेछ होइन. अर्को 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 हुने कि पारो यो तपाईँको एकदमैसँगले चाहिँ यहाँ इन्टरभ्यू लिनु पऱ्यो भनेर भन्दाखेरि रिसाउनुहुन्छ भनेर यी स्टारले होइन. होइन होइन हुन्छ हुन्छ नि, एकदमैसँगले चाहिँ त यहाँ बसेर हामी एकैचोटि चाहिँ यहाँ लिनु पऱ्यो हुने कि पारको पारै छु यहाँ तपाईँको चाहिँ मलाई ठिक चुइँ लागेन है त भन्ने कुराहरू त्यो भन्नुहुन्छ होइन. अनि जस्तै अब आम्मा हो सही छ जिग्री बोरे सही छ जिग्री त मर्यो अरे नि भन्ने अलिकति त्यो कुराहरू होइन, अलिक ल्यामर छन् होइन, जिग्रीको बिहे भयो अरे नि छौँ भनेर हुन्छन् त्यो कुराहरू. अनि त्यसपछि काका तपाईँ क्वातो जान लानु भयो स्टाइलले त्यो कुराहरू अनि मिक्स भएर चाहिँ गरे हुन्छन्. ओके हजुर, रमाइलो लाग्छ है, रमाइलो गराउनु हुँदो रहेछ पक्कै पनि दर्शकहरूलाई. त्यही भएर तपाईँलाई चाहिँ यति धेरै माया गरिराख्नु भएको छ दर्शकहरूले होइन, तपाईँको सानो क्लिपले गर्दा यति बिजी बनाइदिनु भयो, उहाँहरूले नै बिजी बनाइदिनु भएको खासमा. जुन चाहिँ भिडियो उहाँहरूले हेर्नु भएको थिएन, तपाईँ सायद आउनु पनि हुन्नथ्यो होला यति यति मिडियामा होइन, यतिसम्म है. के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ? मिडियाहरूको लागि के भन्छु भन्दाखेरि, यति धेरै अझै धेरै माया गर्नुहुन्छ भने उहाँहरूको लागि अझै नयाँ कुराहरू, नयाँ प्रतिभाको सिर्जना गर्दैछु गर्छु, अझै के कुराहरू निकालेर तपाईँहरूको सामु चाहिँ राख्न चाहन्छु, अझै पनि आउँदैछ. साथमा विशेष मेरो गीतहरू पनि आउँदैछन्, त्यो गीतहरू चाहिँ अहिलेसम्म रेकर्ड हुँदैछ होइन, आउँदैछ, वेटिङ धेरै गर्नु होला भन्न चाहन्छु. अनि दर्शकहरूले एकदमै मन पराउनुहुन्छ भन्ने चाहिँ ठुलो आशा छ. अब फ्युचर प्लानमा चाहिँ के छ तपाईँ? अब सिङ्गिङ क्षेत्रमा लाग्ने या कलाकारितामा लाग्ने, तपाईँ क्यारिकेचर पनि एकदम राम्रो राम्रो गर्नुहुँदो रहेछ होइन, के छ कलाकारतिर जानुहुन्छ कि सिङ्गिङमा जानुहुन्छ? कलाकार एउटा देशको गहना हो, देशको अमूल्य चिज, जहाँ अति आवश्यक त देश विकासको लागि, देशको हरेक परिवर्तनको लागि कलाकार चाहिन्छ नै, एउटा चेतनामूलक चिज पनि हो.
एउटा कलाकार भन्न चाहन्छु म देशकै सिङ्गो देशकै होइन त्यसपछि कलाकारभित्र पनि म गायक बन्न चाहन्छु मेरो उद्देश्य गायक जहाँ मैले अघि नै भनिसकेको छु गीत सङ्गीत भनेपछि आदित्य लामा हुर्कै हुने जुन खालको गीतहरू गुनगुनाउँदै जान्थे कतिपय गीतहरू गाउँदा गाउँदै नहोला त्यसमा अलिकति रिस पनि उठ्छ किन यो गीत राम्रो गाउँदा किन भएन भनेर अलिकति रिस पनि उठ्ने होइन अनि त्यसपछि प्र्याक्टिस पनि गर्दै गर्दै मेरो रिस भनेकै प्र्याक्टिसको जारी हुँदो रहेछ कि त्यो कुराहरू चाहिँ कतिपय गुनगुनाए चाहिँ होइन र मैले आफैले गाउँदाखेरि पनि कहिलेकाहीँ मजा लाग्ने कहिले काहीँ त फेरि कस्तो नमिलास लाग्छ कि एउटा मुड अनुसार पनि हुँदो रहेछ है फेरि त्यो कुरा चाहिँ यहाँ म राख्न चाहन्छु नेपाल आइडलमा योपालि त सेलेक्ट हुनु भएन होइन अब जजिङ राउन्ड जजहरू सामु पुग्नु नै सक्नु भएन कतिको दुःख लागेको थियो दुःख त धेरै लागेको छु जजिङ राउन्डमा पुगेर चाहिँ सेलेक्ट नभएको भए अति धेरै खुसी हुन्थ्यो होला किनकि न्यु सरको काले सरको विशेष इन्दिरा दिदी हाम्रो भाषामा चाहिँ नाना होइन उहाँको अगाडि चाहिँ एकदमैसँगले त्यो मेरो प्रस्तुति चाहिँ अपर्चुनिट तरिकाले चाहिँ दिन पाएँ त कति खुसी सिलेक्ट नभए नै धेरै खुसी हुन्थ्यो कि सायद सिलेक्ट गर्थ्यो होला कि तपाईँ इन्दिराजीको नाम लिन त्यो गजक्क हुनुहुँदो रहेछ केही मेसेज दिन्न इन्दिरीलाई म म्यासेज चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आई मिस यु अल द बेस्ट होइन एभ्री डे एभ्री टाइम एभ्रिथिङ आई मिस यु होइन इन्दिरा दिदी होइन धेरै मनपर्छ आई लाइक यु के लास्ट टाइम है त्यो चाहिँ म्यासेजभित्रै हुन्छ त्यो होइन किनकि मिडिया बाहिर त्यो भन्न नआउने कुराहरू हुन्छन् होइन म भन्दिनँ त्यो एक्सपिरियन्सै हुन्छ है त ओके ओके आदित्यजी होइन अब हामी अब लास्टमा छौँ लास्टमा चाहिँ तपाईँको दर्शकहरूलाई केही मेसेज छ भने दिनुहोस् दर्शक चाहिँ म्यासेज विशेष म्यासेज भनेकै मलाई माया गर्नुभएको छ यति समय युट्युब च्यानलदेखि तपाईँ मिडियाहरूले युट्युब च्यानलमा लगेर चाहिँ मलाई उहाँहरूले हेरिदिएर साथ दिनुभएको छ उहाँलाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि दर्शक बिना यो आदित्य अब बाँच्न नसक्ने भयो हजुर है अनि त्यसपछि आदित्यले दर्शकलाई कसैले चाहिँ दर्शकलाई फेरि फ्यान्टास्टिक जुन खालको कुराहरू चाहिँ दिएर चाहिँ दर्शकलाई मनोरञ्जन मनमा सन्तुष्टि लिन सक्छ त्यो कुराहरू चाहिँ अब ल्याउँदैछु कि कसरी ल्याउने भन्ने कुरो चाहिँ म आफै भर पर्ने कुरा हो होइन पछि थाहा हुन्छ थाहा हुन्छ त्यसैले सबैजनालाई समग्रमा नमस्ते लासु फ्याबुल्ला अनि त्यसपछि राम्रो होस् जाय होस् दर्शकहरूको मन जित्ने या त सबै फुलोस् राम्रो सोचेको कुराहरू सबै पुरा होस् भन्न चाहन्छु फेरि मैले भनेको छु उहाँहरूले पनि त्यस्तै भन्नुपर्छ मलाई ओके त्यसैले मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई आश्चर्य लाग्छ मलाई खतरा लाग्छ मलाई उद्वेग लाग्छ मलाई चुबुक चुबुक लाग्छ यी कुराहरू होइन गरिरहेको थियो यी कुराहरूले चाहिँ अलिकति ह्याप्पी भइरहेको छ ओके टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद तपाईँले पनि टाइम दिनुभयो मलाई होइन एक आपसमा तपाईँले पनि धेरै धेरै यो गइरहे यो मुटुदेखि नै है त भित्रदेखि नै तपाईँले धेरै धन्यवाद ल धेरै धेरै धन्यवाद है दादा एकदम खुसी लाग्यो सो मच थ्याङ्क यू वेलकम Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.